सोल्डो मीडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरुलाई नमस्ते। दर्शक महानुभाव, आज हामी नयाँ वर्षको पहिलो दिन एकीकृत नमुना बस्ती आइपुगेका छौँ। हामी अहिले धुर्मस अर्थात् सीताराम कटेलसँग कुरा गर्न लागिरहेका छौँ। धुर्मस अर्थात् हामीले माया गरेर बोल्ने नाम धुर्मसजी, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद, नमस्ते। आज यहाँहरूले नमुना बस्ती मुसहर बस्तीलाई हस्तान्तरण गर्नुभयो। यहाँलाई आजको अनुभव अर्थात् महसुस, भित्रदेखि अन्तरात्मादेखिको महसुस सुनाइदिनुहोस् न। आज देशले खोजेको राष्ट्रिय एकताको खुसी साटासाट एउटा नयाँ वर्षको अवसरमा एउटा सद्भावको भावना साटासाटको दिन हो जस्तो लाग्छ र सबैले त्यो महसुस गर्नुभएको छ र आज सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको छाती गर्वले ढक्क फुलेको छ जस्तो लाग्छ। एउटा नागरिकले देश बनाउन सक्छ है भन्ने एउटा सन्देश पनि व्यक्त भएको छ, त्यो सन्देश प्रवाह भएको छ र हाम्रो लागि महत्त्वपूर्ण दिन हो। यो मानेमा हो कि हामीले दुई वर्षदेखि गरेको एउटा प्रयास, हिमाल पहाड र तराईलाई जोड्ने एउटा सङ्कल्पका साथ जहाँ जहाँका पीडितहरूका लागि हामी काम गरेका थियौँ, सहयोगी बनेका थियौँ, सरकारलाई सघाउन एउटा मैदानमा उत्रेका थियौँ, त्यसले आज सार्थकता पाएको दिन हो र हामी अत्यन्तै खुसी छौँ। सीतारामजी, यहाँहरू अर्थात् धुर्मस सुन्तली हास्य कलाकारको नाममा चिरपरिचित थिए, त्योभन्दा पनि अहिले पुनर्निर्माणको बादशाह बनेर उदाएका छन् र अहिले लगभग 4 करोड नेपाली जनताको मन, मस्तिष्क अनि मुटुमा छाउन पुगेका छन्। हरेक नेपालीले यहाँहरूको गुणगान गाइरहेका छन्। अर्थात् यहाँहरूले गर्नुभएको सामाजिक परोपकार, यस्तो कार्य गर्ने इच्छा शक्ति कहाँबाट प्रदान भयो? विशेष गरी विदेशी भूमिमा दुःख गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूले हरेक नेपाली पर्वको अवसरमा हामीलाई कार्यक्रमका लागि, सांस्कृतिक कार्यक्रमका लागि बोलाउनुहुन्थ्यो। उहाँहरूलाई नजिकबाट हेर्दा निहाल्दा उहाँहरूको दुःख आफ्नै दुःख लाग्थ्यो, ती कुराले पोलिरहन्थ्यो। हाम्रै देशमा चाहिँ रोजगारीको वातावरण सिर्जना गर्न सकिएको भए, राजनीति स्थिर भइदिएको भए, सरकार चाहिँ स्थिर सरकार भइदिएको भए आज विदेशी भूमिमा दुःख गर्नु पनि पर्दैन थियो भन्ने कुराले पनि पोल्थ्यो र त्यसले एउटा ऊर्जा पनि दिन्थ्यो, त्यसले एउटा काम गर्ने एउटा हौसला प्रेरणा पनि दिन्थ्यो र उहाँहरूले विश्वका धेरैवटा देशहरू बनाइसक्नु भएको छ नेपालीहरूले नै, र म पनि त्यही नेपाली हो होइन, मैले मेरो देश किन बनाउन सक्दिनँ, सबैको सहायता किन लिन सक्दिनँ, मैले त्यो अठोट गरेँ, त्यो हिम्मत गरेँ। आज संसारभरि छरिएर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीले रगत पसिना बगाएर देश बनाउनका लागि सहायता गर्नुभएको छ। आज कुनै चाहिँ विदेशीको पैसाले यो यत्र धेरै परियोजना सम्भव भएका छैनन्, हाम्रा परियोजनाहरू सबै नेपालीकै रगत पसिनाले बनेको छ। यिनै चिजहरू नै हाम्रा लागि प्रेरित यिनै चिजले हामीलाई प्रेरित गर्यो, प्रेरणा जगायो, हौसायो र हामीले बस्ती बनाउन सफल भयौँ। हजुर, आज हेर्ने भनेदेखि नेपालीहरूको नयाँ वर्षको दिन अर्थात् खुसीको दिन, त्योभन्दा पनि अझ खुसीको दिन त यहाँहरूले परियोजना निर्माण गर्नुभएर हस्तान्तरण गर्नुभएको र सम्पूर्ण नेपालीहरूको खुसी भएको दिन हो। तर यहाँले अघि नै मन्तव्य दिँदाखेरि बेला बेलामा धेरै भावुक हुनुहुन्थ्यो, धेरै भित्र अन्तरात्मादेखि नै एकदमै गम्भीर भएर मन्तव्य दिनुभएको थियो, खास कारण के हो? खास कारण एक त भावुक पनि भयो होइन, एक त अब थकित पनि थिएँ होइन, थकित यस्तो थिएँ कि यस्तो दिन पनि आउँथ्यो, परिवार मिस गरिरहेको हुन्थेँ, आफन्त मिस गरिरहेको हुन्थेँ, साथीभाइ मिस गरिरहेको हुन्थेँ, आफ्नो पेसालाई मिस गरिरहेको हुन्थेँ, मिस्त्रीहरू त्यसै गरी स्थानीय मान्छेहरूसँग उहाँहरूसँगै खाना खाइरहँदाखेरि परिवारका एउटै सदस्यहरूसँग खाना खाएको महसुस हुन्थ्यो र भारी बोकेर बनाएको चिज हो र भारी बोक्दा दुख्थ्यो, शरीर थाक्थ्यो होइन, टाउको दुख्थ्यो, सबै चिज हुन्थ्यो, सबै चिजको चाहिँ थाप्लोमा जिम्मेवारी लिएर अगाडि बढिरहँदाखेरि हरपल रोइन्थ्यो, चिच्याइन्थ्यो, यी चिजहरू सम्झिँदै पनि आएँ, छोरी मिस गरेँ होइन, सबै चिजले चाहिँ मलाई भावुक पनि बनायो, केही इमोसनल पनि भयो होला, तर समग्र इमोसनललाई त्यो महत्त्वका साथ बुझिदिनु भयो होला कि देशको चिन्ता गरेको हो धुर्मसले भनेर लिइदिनु भयो होला जस्तो लाग्छ। हजुर, त्यही त, जब जब यहाँहरूले छोरीको कुरा गर्नुहुन्थ्यो आफै पनि स्तब्ध हुनुहुन्थ्यो अनि हरेकमा दर्शकमा यहाँ
खटिनु भएका अतिथि महानुभावहरू मञ्चमा आसीन अतिथि महानुभावहरू सबै भावुक हुन पुगे। वास्तवमा जब छोरीको कुरा निक्लिन्थ्यो त्यसरी किन भावुक हुनुहुन्थ्यो? अब हरेक बुवा आमाको इच्छा चाहना हुन्छ बच्चा बच्चीसँग झ्यामिने र त्यो तोते बोली सुन्ने, डोर्याउने, काखमा राख्ने, अँगालोमा राख्ने, होइन ती पलहरू मेरा लागि सायद अब फर्केर आउँदैनन् होला। मैले चाहिँ मेरो बच्चाको खुसी सँगसँगै समग्र देशको बच्चाहरूको खुसी रोजेँ, होइन र दुई आज तिन वर्षको छोरी भइन् र मैले उनीसँग बिताएको पल मुस्किलले तिन चार महिना होला, तर पनि म खुसी छु किनभने एक दिन हाम्री छोरीले यसको सबै महत्त्व र यसको भावनालाई बुझ्ने छिन् र साँच्चीकै बुवा आमाले देशको लागि र सबै बच्चा बच्चीको खुसीका लागि मेरै साथीहरूका लागि काम गरेका गर्नुभएको रहेछ भन्ने बुझ्छिन् भन्ने लाग्छ। अनि यहाँले आफ्नो बुवा मम्मीहरू लिएर आउनुभयो मञ्चमा, तर आज छोरी देखिनु भएन नि, छोरी किन लिएर आउनु भएन? छोरी एक त अलि अस्वस्थ पनि छिन्, उनलाई ज्वरो पनि आइरहेको थियो र अब यो तराईमा गर्मी पनि छ र हावापानी पनि एडजस्ट नहोला भनेर हामीले चाहिँ छोरीलाई यहाँ ल्याएनौँ। खासै त्यो यहाँ मुसहर बस्ती निर्माण गर्दाखेरि यहाँहरूले कुनै दुःख बाधा अडचनहरू केही खेप्नु पऱ्यो कि? अब यो नेपाल हो, नेपालमा यस्ता बाधा अडचनहरू आएनन् भने त नआएको दिन त त्यसै बनिहाल्छ नि, स्वाभाविकले आउँछन्। सबै चिज सबै नियम कानुनभित्र बसेर चाहिँ काम गर्नुपर्दाखेरि र यो अर्को एकीकृत बस्ती विकासको महत्त्वपूर्ण चिज भनेको जग्गा एकीकरण, समाज एकीकरण हो। यो सबै चिज मिलाउन, यो तारतम्य मिलाउनका लागि र सबै पीडितहरूकालाई चाहिँ यसको महत्त्व र भावना मर्म बुझाउनका लागि निकै चुनौतीहरू आए, तर जस्तासुकै चुनौतीहरूलाई पनि सामना गर्दै हामीले जे बोलेका थियौँ त्यो चाहिँ पुरा गरेर देखाइदिउँ। हरिवंश दाईले भन्नुभएको थियो फ्याट्टै धर्मसुन्दरले एउटा पार्टी खोलिदिलानु र भन्नुभएको थियो कि यहाँहरूको पनि त्यस्तो इच्छा छ र सुन्नमा आएको थियो कि रविन्द्र मिश्रको साझा पार्टीमा हाम्रो धर्मसुन्दरले पनि आबद्ध हुनुहुन्छ भन्ने कुराहरू आएको थियो, के हो के त्यो कुरा साँचो हो? उहाँले हामीलाई पटक पटक प्रस्ताव राख्नुभएकै हो, तर हामीले चाहिँ अहिले हाम्रो त्यो बेला आएको छैन भनिरहेका छौँ र भोलिका दिनमा त्यस्तो कुनै योजना छैन कि पार्टीको झन्डा बोक्नु भन्दा हामी राष्ट्रिय झन्डा बोक्नुमै गर्व गर्छौँ र राष्ट्रिय झन्डा बोकेर नेपाली दाजुभाइ दिदीबहिनीले धर्मसुन्तलीले देशको नेतृत्व लिइदिनु पर्यो भनेको दिनमा धर्मसुन्तलीले देश बनाउन सक्छन् त्यति मात्रै जान्दछौँ। अहिले हेर्ने हो भनेदेखि देश कसरी परिवर्तन गर्नुपर्छ भन्ने कुरा धर्मसुन्तलीसँग स्पष्ट खाका तयार भएको छ, तर आज बेलुका राजनीतिज्ञहरूको मन मस्तिष्कमा के छ त भन्दाखेरि देश बनाउन अर्थात् देशमा परिवर्तन ल्याउन राजनीति नै गर्नुपर्छ भन्ने जस्तो मनस्थितिले जगडिराखेको छ, यसमा यहाँको के छ विचार? हामीले जान्दा र हाम्रो अघिल्लो पुस्ताले जान्दा र अघिल्लो पुस्ताभन्दा अघिल्लो पुस्ताले जान्दा पनि हामीले त्यही भाषण सुन्दै आइरह्यौँ होला जस्तो लाग्छ। हाम्रो नेताजीहरूमा प्रगति एउटा मात्रै विषयमा भयो, त्यो भाषणमा भयो, भागभण्डामा भयो, दलीय स्वार्थमा भयो, तर देशको हितका लागि कसैले पनि त्यो सोचिदिनु भएन र आज हामी यो दुर्दशा भोगिरहेका छौँ र देशको चिन्ता गरिरहेका छौँ। सबै नागरिकले सायद आज यही महसुस गरिरहनु भएको होला, देशलाई इमान्दार र कुशल नेतृत्वको खाँचो छ, अब सबै मिलेर हाम्रा होइन राम्रा जनप्रतिनिधि छनौट गरौँ, भिजन र कन्सेप्ट भएका र आफै फिल्डमा खटिने, सिंहदरबारमा बसेर योजना बनाउने होइन कि जिल्ला जिल्लामा गएर विकासको लहर ल्याउनका लागि खटिने त्यो सामर्थ्य भएको त्यो क्षमता भएका जनप्रतिनिधि छनौट गरौँ, त्यस्ता नेताहरू चुनौँ भन्न चाहन्छु, त्यति मात्रै जान्दछौँ। अहिले हेर्ने हो भनेदेखि देश कसरी परिवर्तन गर्नुपर्छ भन्ने कुरा धर्मसुन्तलीसँग स्पष्ट खाका तयार भएको छ, तर आज बेलुका राजनीतिज्ञहरूको मन मस्तिष्कमा के छ त भन्दाखेरि देश बनाउन अर्थात् देशमा परिवर्तन ल्याउन राजनीति नै गर्नुपर्छ भन्ने जस्तो मनस्थितिले जगडिराखेको छ, यसमा यहाँको के छ विचार? हामीले जान्दा र हाम्रो अघिल्लो पुस्ताले जान्दा र अघिल्लो पुस्ताभन्दा अघिल्लो पुस्ताले जान्दा पनि हामीले त्यही भाषण सुन्दै आइरह्यौँ होला जस्तो लाग्छ। हाम्रो नेताजीहरूमा प्रगति एउटा मात्रै विषयमा भयो, त्यो भाषणमा भयो, भागभण्डामा भयो,
दलीय स्वार्थमा भयो तर देशको हितका लागि कसैले पनि त्यो सोच्दिनु भएन र आज हामी यो दुर्दशा भोगिरहेका छौँ र देशको चिन्ता गरिरहेका छौँ। सबै नागरिकले सायद आज यही महसुस गरिरहनु भएको होला, देशलाई इमान्दार र कुशल नेतृत्वको खाँचो छ, अब सबै मिलेर हाम्रा होइन राम्रा जनप्रतिनिधि छनौट गरौँ, भिजन र कन्सेप्ट भएका र आफै फिल्डमा खटिने सिंहदरबारमा बसेर योजना बनाउने होइन कि जिल्ला जिल्लामा गएर विकासको लहर ल्याउनका लागि खटिने त्यो सामर्थ्य भएको त्यो क्षमता भएका जनप्रतिनिधि छनौट गरौँ, त्यस्ता नेताहरू चुनौँ भन्न चाहन्छु। तेस्रो एकता बस्ती निर्माण गरेर हस्तान्तरण गर्नुभएका दुर्मसुन्दरले अर्को कुनै नमुना बस्तीको टार्गेट छ कि? अहिले त्यस्तो कुनै योजना छैन र यो सम्भव हुने चिजै थिएन। हामी चाहिँ कसरी सम्भव गरायौँ हामी पनि कल्पना गर्न सक्दैनौँ, किनभने यो एकदमै जटिल विषय हो र यसका लागि पीडित पहिचान उत्तिकै महत्त्वपूर्ण हुन्छ, समाज एकीकरण उत्तिकै महत्त्वपूर्ण हुन्छ, स्थानीय राजनीति दल, स्थानीय वासीहरू, सुरक्षा निकायदेखि लिएर सबैको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसले गर्दाखेरि अहिले हामीसँग कुनै योजना छैन, हामी यति जान्दछौँ हामी चाहिँ समाजका लागि र राष्ट्रका लागि महत्त्वपूर्ण काम गर्दै अगाडि बढ्छौँ। मानिलिउँ कि अब यहाँहरूको कुनै भ्रमण पश्चिमतिर अर्थात् राज्यदेखि दूर दराजमा रहेका राज्यबाट उपेक्षा गरिएका अर्थात् द्वन्द पीडितहरू त्यस्तो ठाउँहरूमा यहाँहरूको भ्रमण कतै होला कि? भ्रमण त स्वाभाविकले रहन्छ नै होइन, तर अब हामीलाई अर्को चुनौती के पनि थपिँदै गएको छ भने हामीप्रति धेरै विश्वास छ, धेरै अपेक्षा छ, हाई एक्सपेक्टेसन छ सबै महानुभावहरूको र त्यो अपेक्षा त्यो चाहनालाई परिपूर्ति गर्न सक्छौँ कि सक्दैनौँ अब हाम्रो दिनानुदिनको पिरोलो त्यही छ, किनभने हामीसँग हरेक परियोजनालाई रकम माग्छौँ र त्यो पुरा भएपछि हामी सुन्ने हुन्छौँ। अब फाउन्डेसनले भोलिका दिनमा जस्तै सुकै काम गर्नलाई पनि फेरि रकम जुटाउनुपर्छ, त्यसका लागि अपिल अनुरोध गर्नुपर्छ, फेरि सहयोग मनहरू जुटाउनुपर्छ, सबैले यसरी सधैँभरि सहायता गरिरहन गाह्रो पनि विषय हो। सरकारले हाम्रो फाउन्डेसनलाई सहायता गरेको खण्डमा अथवा ठुला ठुला सङ्घ संस्थाहरूले चाहिँ आर्थिक सहायता गरेको खण्डमा मात्रै हामीले ठुला परियोजना आँट्न सक्छौँ अब सायदै होइन, त्यसले गर्दाखेरि मनमा धेरै चिज छ, धन छैन मन छ त्यति। अब हामी दुर्मसुन्तलीको भविष्यवाणी कसरी गर्न सक्छौँ, राष्ट्रिय कलाकारको पर्दामा या पुनर्निर्माणको नायक नायिकामा? होइन अब दुइटै हिसाबमा बढिन्छ होला होइन, अब हेरौँ, कल्पना केही छैन, दिमागमा केही पनि छैन, राम्रो गर्छु, राम्रो काम गर्छु, असल काम गर्छु, राष्ट्रका लागि काम गर्छु, देशका लागि मर्न पनि तयार छु, यति मात्रै जान्दछु। अहिले चुनौले मिडियाबाट हेरिराख्नुभएका दर्शक महानुभावहरूलाई आफ्नो केही कुराहरू भन्न चाहनुहुन्छ? सुनौलो मिडिया मार्फत हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई नयाँ वर्ष 2074 सालको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको वर्ष अघिल्ला वर्ष जस्तै सुखमय वर्ष बनोस् र हामीलाई जुन माया दिनुभएको छ, साथ दिनुभएको छ, हाम्रो लागि तपाईँहरू सम्पूर्ण भगवान् हुनुहुन्छ, हाम्रो लागि तपाईँहरू अक्सिजन हुनुहुन्छ, हृदयदेखि त्यही साथ र सहयोगको अपेक्षा गर्दै फेरि पनि एकपटक सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि नमन गर्न चाहन्छु। नमस्ते, तपाईँ अहिले हेर्दै हुनुहुन्छ सुनौलो मिडिया, युट्युबमा हामीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् है।